नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि ठिकै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषय पाठ 2 मा रहेको मूल्य अभिवृद्धि कर, जसलाई हामी अंग्रेजीमा भ्यालु एडेड ट्याक्स भन्छौँ र सर्टमा भ्याट भन्छौँ, त्यसको बारेमा पढ्न गइराखेका छौँ। तर मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्सको बारेमा पढ्नुभन्दा अगाडि एकैछिन यी कुराहरूलाई हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, विशालले आफ्नो मासिक तलबमा 1% घटाएर पाए। किन पाएका होलान्? एकैछिन सोच्नुस् त। हो, ठीक भन्नुभयो। उसले आफ्नो तलबबाट 1% आयकर घटाएर अनि मात्रै पाए। ठीक भन्नुभयो। अब हेर्नुस् त, कमलाले एउटा मोबाइल किन्दा मोबाइलको मूल्यमा 13% थप रकम तिरिन्। मोबाइलको जति मूल्य थियो त्यसमा 13% थप रकम तिरेपछि मात्रै उनले मोबाइल किनिन्। किन यस्तो भएको होला? हो, ठीक भन्नुभयो। मोबाइलको मूल्यमा 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट थपिएपछि मात्रै कमलाले मोबाइल किनिन्। यस्तै हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा उद्योगले आफूले वर्षभरि कमाएको केही प्रतिशत रकम सरकारलाई बुझायो। कुनै उद्योगले वर्षभरिमा जति नाफा कमाउँछ त्यसको केही प्रतिशत सरकारलाई बुझाउँछ। किन बुझाउँछ होला? स्याबास, ठीक भन्नुभयो। करको रूपमा कमाएको नाफाबाट करको रूपमा उसले सरकारलाई बुझाउँछ। यस्तै हेर्नुस् त, प्रधानाध्यापकले एउटा कार्यक्रमको प्रति बैठक भत्ता बापत रु 600 मध्ये रु 510 मात्र प्राप्त गर्नुभयो। भत्ता 600 रुपियाँ हो, तर उहाँले प्राप्त कति गर्नुभयो? 510 रुपियाँ मात्र प्राप्त गर्नुभयो। अनि यो 90 रुपियाँ चाहिँ कहाँ गयो नि? हो, ठीक भन्नुभयो। यो 90 रुपियाँ चाहिँ करको कारणले घटेको हो। यस्तै हेर्नुस् त, शक्तिले यातायात व्यवस्था सेवा कार्यालय बागमती प्रदेश अन्तर्गत दर्ता भएको आफ्नो मोटरसाइकलको ब्लू बुक आर्थिक वर्ष 2078-79 मा का लागि नवीकरण गर्दा रु 300 तिरे। आफ्नो मोटरसाइकलको ब्लू बुक नवीकरण गर्दाखेरि रु कति तिरे त? 300 तिरे। किन तिरेका होलान्? हो, यो पनि एक किसिमको कर नै हो। यस्तै हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, माथिका अवस्थामा थप गरिएका र कट्टी गरिएका रकम बापतका रकम हुन्। फरक फरक शीर्षकमा फरक फरक करको दर कानुनमा उल्लेख गरिएको हुन्छ। जति आयकर हुन्छ त्यति नै मूल्य अभिवृद्धि कर चाहिँ हुँदैन, त्यति नै चाहिँ अरू किसिमको कर चाहिँ हुँदैन। सबै करको दर चाहिँ के हुन्छन् त? फरक फरक हुन्छन्। त्यसैले यी माथिका जुन थप गरिएका, थप कहाँ गरिएको छ हेर्नुस् त, मोबाइल किन्दाखेरि 13% रकम थप गरिएको छ। अरू ठाउँमा चाहिँ के गरिएको छ त? घटाइएको छ। यसरी थप गरिएका, कट्टी गरिएका रकम जुन हुन् त्यसलाई चाहिँ हामी के भन्छौँ त? कर भन्छौँ। र फरक फरक शीर्षकमा फरक फरक करको दर कानुनमा उल्लेख गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, यो हामीले राज्यलाई कर किन तिर्नुपर्छ होला त? हेर्नुस् त, सरकारले राज्यको प्रशासनिक खर्च र विकास खर्च कसरी जुटाउँछन् होला? सरकारले प्रशासन चलाउनु पर्ने हुन्छ, विभिन्न किसिमको विकासहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि खर्च जुटाउन कहाँबाट ल्याउँछन् होला पैसा त? हो, ठीक भन्नुभयो, कर बापत। त्यस्तै सरकारले राष्ट्र सेवा कर्मचारीलाई दिने तलब भत्ता कसरी व्यवस्थापन गर्छ होला? यो तलब भत्ता कहाँबाट उठाउँछन् होला सरकारले? हो, ठीक भन्नुभयो, यो पनि करबाट नै उठाइन्छ। त्यस्तै तपाईहरूले देख्नु भएको छ होला, गाउँ टोलमा वर्षै पछि खानेपानी ट्याङ्की निर्माण तथा मर्मत, सडक निर्माण तथा स्तरोन्नति, विकास निर्माणका कामहरू जस्तै सिपमूलक कार्यक्रम आदिका लागि बजेट निकासा हुने गरेको सुन्नुभएकै होला। यस्ता खर्चहरू कहाँबाट जुटाइन्छन् त? यी सबै किसिमका खर्चहरू केबाट जुटाइन्छन् त? विभिन्न किसिमका करबाट जुटाइन्छन्। त्यसैले हामीले कर तिर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए कर भनेको के हो त? सोच्नुस् त एकछिन। हो, राम्रो प्रयास गर्नुभयो। तर हेर्नुस् त यहाँ कर भनेको के हो?
कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो। यो कर भन्ने कुरा तिर्नै पर्छ, यो चाहिँ म तिर्दिनँ, मलाई त सरकारले केही गरेको छैन, त्यस्तो भन्न पाइँदैन। कुनै पनि व्यक्ति, फर्म वा कम्पनीले कानुनले तोकिए बमोजिम सरकारलाई अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने रकमलाई नै हामी के भन्छौँ त? कर भन्छौँ। अब हेर्नुहोस् त, राज्यको आम्दानीको मुख्य स्रोत, राज्यले विभिन्न किसिमको प्रशासनिक खर्च, विकास खर्च, निर्माण कार्यहरू गर्ने गर्दछन्। यी खर्चहरूको लागि राज्यको आम्दानीको मुख्य स्रोत के हो त? कर हो। सरकारले देशको नियमित, आकस्मिक र विकासात्मक गतिविधि यही करका माध्यमबाट प्राप्त हुने आम्दानी अनुसार सञ्चालन गरेको हुन्छ। त्यसैले हामी सबैले अनिवार्य रूपमा कर तिर्नुपर्छ। कर तिर्नु असल नागरिकको कर्तव्य पूरा गर्नु हो। नेपालमा प्रचलनमा रहेका करहरूमा के छन् त? मुख्यतया सवारी कर। यदि तपाईसँग मोटरसाइकल छ, कार छ, बस छ अथवा अन्य किसिमको सवारी साधनहरू छन् भने त्यसमा चाहिँ हामीले कुन कर तिर्नुपर्छ? सवारी कर तिर्नुपर्छ। यस्तै यदि कसैले घर बहालमा दिएको छ भने घर बहाल कर तिर्नुपर्छ। हामीले अर्को देशबाट कुनै सामान नेपालमा ल्याउँदाखेरि हामीले भन्सार कर तिर्नुपर्छ। त्यसैले प्रत्येक व्यक्तिले आफ्नो आम्दानीबाट, इन्कमबाट, आयबाट पनि कर तिर्नुपर्ने हुन्छ। त्यसलाई हामी चाहिँ के भन्छौँ त? आयकर तिर्छौँ। त्यस्तै कुनै सामान किन्दाखेरि कुन तहमा कति मूल्य वृद्धि भयो त्यसको आधारमा हामीले मूल्य वृद्धि कर तिर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो सम्पत्ति छ भने, घर जग्गा सम्पत्ति छ भने सम्पत्तिको पनि कर तिर्नुपर्ने हुन्छ र हामीले सामाजिक सुरक्षा कर पनि तिर्नुपर्ने हुन्छ। त्यसैले नेपालमा प्रचलनमा रहेका मुख्यतया करहरू यिनीहरू हुन्। करलाई प्रतिशतमा व्यक्त गरिन्छ। उदाहरणको लागि विदेश अध्ययन गर्न जाने विद्यार्थीले, मानौ कुनै विद्यार्थी अमेरिका अध्ययन गर्न जाँदैछ भने अमेरिकामा नेपाली पैसाले त केही किन्न पाइँदैन, नेपाली पैसाले त त्यहाँ के पनि हुँदैन। त्यसैले उसले अमेरिका जानुभन्दा अगाडि नेपाली पैसालाई अमेरिकी डलर अर्थात् US डलरमा उसले चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यो चेन्ज गर्नको लागि उसलाई सठी काउन्टरमा जानुपर्ने हुन्छ र सठी काउन्टरमा नेपाली पैसालाई अमेरिकी डलरमा परिवर्तन गर्नको लागि 1% चाहिँ कर तिर्नुपर्ने हुन्छ। त्यसैले करलाई हामी केमा व्यक्त गर्छौँ त? प्रतिशतमा व्यक्त गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आयकरको बारेमा अघिल्लो कक्षामा पढिसक्नु भएको छ। आज हामी मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स, जसलाई हामी छोटकरीमा भ्याट भन्छौँ, त्यसको चर्चा गर्न गइराखेका छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा फ्रिजको बिल हो। यो बिललाई राम्रोसँग अध्ययन गर्नुहोस् है, राम्रोसँग अध्ययन गर्नुहोस् र यहाँ केही प्रश्नहरू छन्, त्यसको उत्तर दिने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, दिएको बिलमा रेफ्रिजरेटरको बिक्री दर कति रहेछ? हेर्नुहोस् त, यो फ्रिजमा रेफ्रिजरेटरको बिक्री दर कति रहेछ? हेर्नुहोस् त, यहाँ हो, ठिक भन्नुभयो, 27,876 रुपियाँ 10 पैसा रहेछ रेफ्रिजरेटरको बिक्री दर। ठिक भन्नुभयो। अब अर्को प्रश्न हेर्नुहोस् त, उक्त रेफ्रिजरेटरमा खरिदकर्ताले छुट पाएको रहेछ कि रहेनछ? हेर्नुहोस् त, छुटलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? डिस्काउन्ट भन्छौँ। हेर्नुहोस् त, यो बिलमा खरिदकर्ताले छुट पाएको रहेछ कि रहेनछ? हेर्नुहोस् त, हो, ठिक भन्नुभयो, स्याबास। यो बिलमा रेफ्रिजरेटरमा खरिदकर्ताले छुट पाएको रहेनछ, यहाँ कुनै पनि रकम उल्लेख गरिएको छैन, त्यसैले छुट पाएको रहेनछ। त्यस्तै खरिदकर्ताले तोकिएको बिक्री दरभन्दा बढी रकम तिरेर खरिद गरिएको देखिन्छ। किन यस्तो भएको होला? हेर्नुहोस् त, यहाँ यो रेफ्रिजरेटरको बिक्री दर कति रहेछ? 27,876 रुपियाँ 10 पैसा, तर खरिदकर्ताले कति पैसा तिरेको रहेछ? हेर्नुहोस् त, यहाँ 31,500 रुपियाँ। खरिदकर्ताले तोकिएको बिक्री दर अर्थात् 27,876 रुपियाँ 10 पैसा भन्दा बढी रकम तिरेर खरिद गरेको देखिन्छ। यस्तो किन भएको होला? हो, ठिक भन्नुभयो, यहाँ 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट जोडिएको हुनाले उपभोक्ताले अर्थात् खरिदकर्ताले तोकिएको बिक्री दरभन्दा बढी रकम तिरेर खरिद गरेको देखिन्छ। अब अर्को प्रश्न हेर्नुहोस् त, उक्त बिल अनुसार बिक्री दरमा रु 3,623 रुपियाँ 90 पैसा थप रकम तिरेको देखिन्छ। हेर्नुहोस् त, बिक्री दर 27,876 रुपियाँ 10 पैसा,
त्यसमा कति रकम थप गरिएको छ हेर्नुहोस् त, 3,623 रुपियाँ 90 पैसा थप रकम तिरेको देखिन्छ। यसरी किन थप रकम तिर्नु परेको होला? हो, ठिक भन्नुभयो, मूल्य अभिवृद्धि करको कारणले। र यो 3,623 रुपियाँ 90 पैसा जुन हो त्यो के हो त? मूल्य अभिवृद्धि कर हो। यस्तै हेर्नुहोस् त, के हामीले जुनसुकै सामग्री खरिद गर्दा पनि तोकिएको मूल्यमा यसरी नै थप रकम तिर्नुपर्छ? हो, तिर्नुपर्छ। हामीले जुनसुकै सामान खरिद गर्दा पनि तोकिएको मूल्यमा यसरी नै थप रकम तिर्नुपर्ने हुन्छ। तर केही दैनिक आवश्यकताका सामग्रीहरू हुन्, त्यसमा चाहिँ मूल्य अभिवृद्धि कर हामीले तिर्नु पर्दैन। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, यहाँ खरिदकर्ताले तिरेको मूल्य 31,500 ले रेफ्रिजरेटरको कुन मूल्यलाई बुझाउँछ? हेर्नुहोस् त, यो 31,500 ले कुन मूल्यलाई बुझाउँछ? यसलाई भ्याट सहितको बिक्री मूल्य अर्थात् अथवा सिम्पली बिक्री मूल्य भन्दाखेरि हुन्छ। यो 31,500 ले केलाई बुझाउँछ? भ्याट सहितको बिक्री मूल्य, अथवा हामीले के भन्न सक्छौँ? बिक्री मूल्य मात्रै भन्दा पनि हुन्छ, किनभने बिक्री मूल्यमा भ्याट समावेश गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए भ्याट अर्थात् मूल्य अभिवृद्धि कर भनेको के हुँदो रहेछ त? यो मूल्य अभिवृद्धि करको गणना अर्थात् हिसाब कसरी गरिन्छ त? एकैचोटि हेरौँ त। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवामा लाग्ने एक किसिमको अप्रत्यक्ष कर हो। यो जुनसुकै वस्तु अथवा सेवामा लाग्ने एक किसिमको अप्रत्यक्ष कर हो। वस्तु वा सेवाको उत्पादनदेखि वितरणसम्मका विभिन्न तह चरणमा वृद्धि भएको मूल्यमा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। हाल नेपालको सन्दर्भमा मूल्य अभिवृद्धि करको दर कति राखिएको रहेछ त? 13% राखिएको छ। मूल्य अभिवृद्धि कर भनेको उत्पादनदेखि वितरणसम्म विभिन्न तह वा चरणमा, जुन तह वा चरणमा जति मूल्य वृद्धि भएको हो त्यो वृद्धि भएको मूल्यमा लाग्ने कर हो। त्यसैले यसको नाम नै के रहेछ त? मूल्य अभिवृद्धि कर। जुन तहमा जति मूल्य अभिवृद्धि हुन्छ त्यसमा जुन कर लाग्छ त्यसलाई नै हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। र हाल नेपालको सन्दर्भमा मूल्य अभिवृद्धि करको दर कति रहेछ त? 13% रहेछ। हेर्नुहोस् त, गणित प्राविधिक शब्दकोशबाट मूल्य अभिवृद्धि करलाई कसरी परिभाषित गर्न सकिन्छ त? हेर्नुहोस् त, वस्तु वा सेवा बिक्री गर्दा छुट कटाएर, वस्तु वा सेवा बिक्री गर्दा याद गर्नुहोस् है, छुट कटाएर प्रत्येक तहमा वृद्धि हुने मूल्यमा लाग्ने करलाई हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। मूल्य अभिवृद्धि करलाई छोटकरीमा हामी मु अ क भन्छौँ। मु भनेको मूल्य, अ भनेको अभिवृद्धि, क भनेको कर। त्यस्तै मूल्य अभिवृद्धि करलाई अङ्ग्रेजीमा हामी भ्यालु एडेड ट्याक्स भन्छौँ। त्यसैले यसको छोटकरी रूप चाहिँ के हो त? भ्याट हो। यो कर कसले तिर्छ त? मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर उत्पादनदेखि वितरणसम्म विभिन्न तह चरणमा वृद्धि भएको मूल्यमा लाग्ने कर हो। तर अन्त्यमा यो सबै कर कसले चुक्ता गर्छ त? उपभोक्ताले, कस्टमरले चुक्ता गर्नुपर्ने हुन्छ। यसले के गर्छ त? वस्तुको मूल्य अनावश्यक रूपमा बढ्न दिँदैन। अब हेर्नुहोस् त, यो मूल्य अभिवृद्धि करको गणना अर्थात् हिसाब कसरी गर्ने हो त? एकैछिन यहाँ हेर्नुहोस् त। एउटा टेलिभिजन निर्माण गर्ने कम्पनीले एउटा टेलिभिजनको निर्माण खर्च र नाफा जोडी मूल्य 10,000 कायम गर्यो। हेर्नुहोस् है, टेलिभिजन निर्माण गर्ने कम्पनीले एउटा टेलिभिजनको निर्माण खर्च र नाफा जोडी कति मूल्य कायम गरेको रहेछ? 10,000 कायम गरेको रहेछ। उसले निर्माण गरेको टेलिभिजन डिलर, होलसेलर, रिटेलर हुँदै उपभोक्तासम्म आइपुग्दा कसरी भ्याटको क्याल्कुलेसन हुन्छ अर्थात् मूल्य अभिवृद्धि करको हिसाब हुन्छ त? एकैचोटि हेरौँ त। हेर्नुहोस् त, निर्माणकर्ता कम्पनीले डिलरलाई बिक्री गर्दा, निर्माणकर्ता कम्पनीले कसैसँग टेलिभिजन किनेको होइन, उसले आफै निर्माण गरेको हो र त्यो निर्माण खर्चमा नाफा जोडी जुन मूल्य काम गर्यो त्यो कति रहेछ त? 10,000 रहेछ। र यो पुरै 10,000लाई हामी के भन्छौँ त? थप मूल्य भन्छौँ अर्थात् टेलिभिजनको मूल्य भन्छौँ। अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ त? 13% रहेछ। हेर्नुहोस् त, 13% रहेछ। त्यसो भए बिक्री मूल्य कति हुन्छ होला? 10,000 रुपियाँ टेलिभिजनको मूल्य भयो। हेर्नुहोस् है, अनि त्यसमा चाहिँ कति प्रतिशत कर लाग्दो रहेछ त? 13%, भने 10,000 को 13%। अब हेर्नुहोस् त, यो 10,000 भयो, जस्ताको त्यस्तै प्लस 10,000 को भन्नाले गुणा दिनुपर्छ। प्रतिशतलाई हटाउन हामी 100 ले अर्थात् 100 ले के गर्नुपर्छ त? डिभाइड गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँ यो 10,000 जस्ताको त्यस्तै छ।
यो 10,000लाई 100ले भाग गर्दाखेरि कति हुन्छ त 100 नै बाँकी हुन्छ। त्यसैले 100 गुणा 13 भनेको 1300 भयो। अर्थात् यसको बिक्री मूल्य निर्माणकर्ता कम्पनीले डिलरलाई बिक्री गर्दाखेरि टेलिभिजनको मूल्य त 10,000 रुपियाँ रहेछ, तर कतिमा बिक्री गर्छ 11,300 रुपियाँमा। यो तपाईहरुले पनि लेख्नुस्, म यहाँ चार्ट पेपरमा पनि तपाईहरुलाई देखाउँदैछु। हेर्नुस् है, ल हेर्नुस् त 10,000 निर्माणकर्ता कम्पनीले टेलिभिजनको मूल्य कति राखिरहेको छ 10,000। मूल्य अभिवृद्धि कर हामी अघि गणना गर्दाखेरि कति भयो त 1300। अनि यो 1300 रुपियाँ नै उसले कसलाई बुझाउँछ त निर्माणकर्ता कम्पनीले सरकारी कोषमा बुझाइदिन्छ। अब हेर्नुस् है, यो तपाईहरुले पनि लेख्नुस् र यस्तै क्याल्कुलेसन हेर्दै जानुस्। अब हेर्नुस् त यो टेलिभिजन निर्माणकर्ता कम्पनीबाट कहाँ आइपुग्यो त डिलर कहाँ आइपुग्यो। अब हेर्नुस् है, डिलरले होलसेलरलाई बिक्री गर्छ। हेर्नुस् है, डिलरले कसलाई बिक्री गर्छ टेलिभिजन होलसेलरलाई बिक्री गर्छ। डिलरले कतिमा किनेको रहेछ टेलिभिजन हेर्नुस् त निर्माणकर्ता कम्पनीले 11,300 मा बेच्यो, त्यसैले डिलरले कतिमा किनेको रहेछ 11,300 मा। त्यसैले डिलरको क्रय मूल्य भनेको उत्पादक कम्पनीको बिक्री मूल्य हो र उत्पादक कम्पनीको बिक्री मूल्य कति रहेछ त 11,300 रुपियाँ रहेछ। अब हेर्नुस् है, अब डिलरले 11,300 रुपियाँमा किन्यो, त्यसमा 11,300 मा टेलिभिजन किनिसकेपछि उसले आफ्नो सोरुमसम्म अर्थात् आफ्नो गोदामसम्म ल्याउनु पर्यो त्यो टेलिभिजनलाई। त्यसको लागि केही खर्च हुन्छ र प्लस त्यसमा उसले केही नाफा जोड्छ। अनि थप खर्च र नाफा जोडेर कति जोड्छ त 1,200 रुपियाँ जोड्छ। अनि टेलिभिजनको मूल्य कति कायम गर्छ त 12,500। भन्नाले 11,300 मा थप खर्च र नाफा जोडिसकेपछि टेलिभिजनको मूल्य कति हुन जान्छ त 11,300 प्लस 1,200 भनेको 12,500 हुन्छ। अब मूल्य अभिवृद्धि करको दर कति रहेछ 13% रहेछ। भने डिलरले होलसेलरलाई बिक्री गर्दाखेरि होलसेलरले को बिक्री मूल्य कति होलसेलरको लागि बिक्री मूल्य कति हुन्छ त हेर्नुस् त यहाँ बिक्री मूल्य भनेको 12,500। अनि यो 12,500 मा फेरि 13% के तिर्नुपर्ने हुन्छ त भ्याट। त्यसैले 12,500 को 13%। यो 12,500 जस्ताको त्यस्तै 12,500 को भनेको गुणा हो 13%। प्रतिशतलाई हटाउन हामीले 100 ले भाग गर्नुपर्छ। फेरि हामी 12,500 लाई 100 ले भाग गर्यौं भने 125 बाँकी हुन्छ र तपाईहरुले क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ 9 क्लासमा। त्यसैले 125 गुणा 13 गर्नुस्, कति आयो भन्नुस् त ठीक भन्नुभयो 1625। अनि यो 12,500 जस्ताको त्यस्तै। अब यो क्याल्कुलेटरमा तपाईहरुले 12,500 प्लस 1625 लाई जोड्नुस्, कति हुँदो रहेछ 14,125 हुँदो रहेछ। भन्नाले डिलरले होलसेलरलाई यो टेलिभिजन कतिमा बेच्छ त 14,125 मा बेच्छ। अब फेरि यहाँ हेर्नुस् है, डिलरले कतिमा किनेको रहेछ हेर्नुस् त डिलरले कतिमा किनेको रहेछ हेर्नुस् त 11,300 मा है। अनि के भन्दाखेरि उसले डिलरले कति मूल्य कायम गरेको रहेछ 12,500। अनि 12,500 मा भ्याट रकम कति आएको रहेछ हेर्नुस् त 1625 ठीक भन्नुभयो है। भने डिलरले के गर्छ भन्दाखेरि 1625 बाट 1300 रुपियाँ उसले आफ्नै खल्तीमा राख्छ डिलरले। किनभने डिलरले जुन निर्माणकर्ता कम्पनी कहाँ भ्याटको रकम तिरेको थियो त्यो डिलरको भ्याटको रकम फिर्ता भयो र बाँकी रहेको 1625 माइनस 1300 भने 325 रुपियाँ गएर उसले सरकारी कोषमा चाहिँ जम्मा गर्छ। यस्तै हेर्नुस् त होलसेलरले रिटेलरलाई बिक्री गर्दा अब डिलरले कसलाई बेच्यो त होलसेलरलाई बेच्यो। अब यो टेलिभिजन कहाँ आइपुग्यो त होलसेलर कहाँ आइपुग्यो हेर्नुस् त। होलसेलर कहाँ कतिमा आइपुग्यो हेर्नुस् त 14,125 मा आइपुग्यो हेर्नुस् त। होलसेलर कहाँ कतिमा आइपुग्यो 14,125 मा। अब होलसेल के भन्दाखेरि होलसेलरले पनि के गर्छ त हेर्नुस् त थप खर्च र नाफा जोड्छ यसमा 875 रुपियाँ र 14,125 रुपियाँमा थप खर्च र नाफा 875 रुपियाँ जोडिसकेपछि 14,125 प्लस 875 जोड्नुस् त कति भयो ठीक भन्नुभयो 15,000 भयो। मूल्य अभिवृद्धि करको दर कति रहेछ त 13% रहेछ। अब हेर्नुस् त बिक्री मूल्य कति हुन्छ त 15,000 र 15,000 को कति प्रतिशत 13%। भने 15,000 को 13% भ्याट तिर्नु पर्ने हुन्छ। भन्नाले हेर्नुस् त 15,000 जस्ताको त्यस्तै यो 15,000 भयो। अनि प्रतिशतलाई
हटाउनको लागि हामीले 100 ले भाग गर्छौं। फेरि 15,000 लाई 100 ले भाग गरेपछि कति हुन्छ त? हो, ठिक भन्नुभयो, 150 हुन्छ। र 150 गुणा 13 क्याल्कुलेटरको मद्दतले गर्नुहोस् त। हो, ठिक भन्नुभयो, 1950 र यो 15,000 जस्ताको त्यस्तै। त्यसो भए रिटेलरले होलसेलर कहाँ कति तिर्नुपर्छ त यो टेलिभिजनको लागि? 16,950 रुपैयाँ तिर्नुपर्छ। हेर्नुहोस् त, 16,950 रुपैयाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तिर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, 12,500 मा 1625 थप्यो, 16,000 कति तिर्नुपर्ने हुन्छ? 950 रुपैयाँ। भने 15,000 चाहिँ टेलिभिजनको मूल्य भयो र 1,950 जुन भयो त्यो के भयो त? भ्याट रकम भयो। अब होलसेलरले पनि के गर्छ भन्दाखेरि यो 1,950 बाट होलसेलरले जुन 1625 रुपैयाँ डिलर कहाँ भ्याट तिरेको थियो त्यो 1625 रुपैयाँ उसले आफ्नै खल्तीमा राख्छ। अर्थात् होलसेलरको भ्याट रकम चाहिँ के भयो त? फिर्ता भयो। डिलर कहाँ जुन उसले भ्याट रकम तिरेको थियो त्यो भ्याट रकम चाहिँ के भयो त? फिर्ता भयो। अनि त्यसपछि बाँकी रहेको 1,950 बाट 1625 बाँकी रहेको 325 रुपैयाँ उसले सरकारी कोषमा गएर के गर्छ त? जम्मा गर्छ। अब टेलिभिजन चाहिँ कहाँ आइपुग्यो? खुद्रा विक्रेता कहाँ। खुद्रा विक्रेता भन्नाले रिटेलर कहाँ आइपुग्यो? हेर्नुहोस् त, रिटेलरले उपभोक्ताले बिक्री गर्दा रिटेलरले कतिमा किनेका हुन्? होलसेलरको बिक्री मूल्य कति थियो? 16,950। भने 16,950 रिटेलरको लागि क्रय मूल्य भयो। रिटेलरले पनि थप खर्च र नाफा जोड्छ। कति जोड्छ थप खर्च र नाफा? 1,050। भने 16,950 मा 1,050 थप खर्च र नाफा चाहिँ थपियो। भने 16,950 प्लस 1,050 भनेको कति हुन्छ त? 18,000 हुन्छ। मूल्य अभिवृद्धि करको दर कति रहेछ? 13% रहेछ। भने अब बिक्री मूल्य कति हुन्छ त? 18,000। अनि प्लस यसमा हामीले मूल्य अभिवृद्धि करको रकम थप्नु पर्यो, 18,000 को 13%। भने यो 18,000 भयो नै। 18,000 को भन्नाले गुणा, प्रतिशतलाई हटाउन हामीले 100 ले भाग गर्नुपर्छ। 18,000 जस्ताको त्यस्तै भयो। हेर्नुहोस् त, 18,000 लाई 100 ले भाग गरेपछि कति हुन्छ त? 180 हुन्छ। अनि 180 गुणा 13 क्याल्कुलेटरको मद्दतले गर्नुहोस् त कति हुन्छ? 2,340। अनि 18,000 मा 2,340 थपेपछि कति हुन्छ त? 20,340। अब हेर्नुहोस् त, भन्नाले 18,000 टेलिभिजनको मूल्य, अनि त्यसमा 2,340 रुपैयाँ के कुन रकम त? भ्याट रकम हो। उपभोक्ताले कति रुपैयाँ बुझाउँछ त? 20,340 रुपैयाँ रिटेलर अर्थात् खुद्रा विक्रेता कहाँ बुझाउँछ? 20,340 रुपैयाँ किन बुझाउँछ? 18,000 रुपैयाँ टेलिभिजनको मूल्य अनि 2,340 रुपैयाँ चाहिँ के त? भ्याट रकम। यो जोडेर बुझाउँछ। अनि रिटेलरले कति भ्याट रकम तिरेको थियो होलसेलर कहाँ? 1,950 रुपैयाँ। तर रिटेलरले उपभोक्ताबाट भ्याट रकम कति लिएको रहेछ? 2,340 रुपैयाँ। भने 2,340 रुपैयाँबाट रिटेलरले जुन होलसेलर कहाँ तिरेको भ्याट रकम हो त्यो रिटेलरको फिर्ता हुन्छ। अनि बाँकी रहेको 390 रुपैयाँ उसले रिटेलरले सरकारी कोषमा जम्मा गर्छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो उत्पादनदेखि वितरणसम्म विभिन्न तह र चरणमा भ्याट रकम चाहिँ सरकारी कोषमा जम्मा हुने देखियो। हेर्नुहोस् त, निर्माणकर्ता कम्पनीले कति रुपैयाँ जम्मा गरे? 1,300 रुपैयाँ जम्मा गरे सरकारी कोषमा भ्याट बापत। त्यस्तै डिलरले भ्याट बापत कति रकम जम्मा गरे? 325 रुपैयाँ जम्मा गरे। होलसेलरले भ्याट बापत कति रकम जम्मा गरे? 325 रुपैयाँ नै जम्मा गरे। अनि रिटेलरले भ्याट बापत सरकारी कोषमा कति रकम जम्मा गरे त? 390 रुपैयाँ। अब तपाईहरुसँग क्याल्कुलेटर छ, यसलाई जोड्नुस् त। 1,300 रुपैयाँ प्लस 325 रुपैयाँ प्लस 325 रुपैयाँ र 390 रुपैयाँ जोड्नुस् त कति आयो? ठीक भन्नुभयो, 2,340 रुपैयाँ आयो। अनि उपभोक्ताले कति भ्याट तिरेको रहेछ त? 2,340 रुपैयाँ। अर्थात् भ्याट मूल्य अभिवृद्धि कर उत्पादनदेखि वितरणसम्म विभिन्न तह र चरणमा चाहिँ जम्मा हुँदै आइराखेको छ। त्यसको बावजुद पनि सबैको भ्याट रकम फिर्ता भयो। निर्माणकर्ता कम्पनीले कसैलाई भ्याट तिरेकै थिएन, त्यसैले उसको फिर्ता हुने कुरै भएन। डिलरले तिरेको भ्याट रकम कोबाट फिर्ता लियो? होलसेलरबाट फिर्ता लियो। होलसेलरले तिरेको भ्याट रकम कोबाट फिर्ता लियो? रिटेलरबाट फिर्ता लियो। रिटेलरले तिरेको भ्याट रकम कोबाट फिर्ता लियो? कस्टमरबाट फिर्ता लियो। तर कस्टमरले तिरेको भ्याट रकम त कहिले पनि फिर्ता हुँदैन नि। त्यसैले यो मूल्य अभिवृद्धि कर विभिन्न तह र चरणमा सरकारी कोषमा जम्मा हुने गर्दछ। तर यो मूल्य अभिवृद्धि कर कसले तिर्ने गर्दो रहेछ त? कस्टमरले।
2340 रुपियाँ। यो कसले तिरेको हो? कस्टमरले तिरेको हो। र यो विभिन्न तह र चरणमा जोडेको मूल्य अभिवृद्धि करको रकमलाई जोड्दा पनि कति हुन्छ त? 2340 रुपियाँ हुन्छ। सबैको भ्याट फिर्ता हुन्छ, तर उपभोक्ताको भ्याट चाहिँ के हुँदैन त? फिर्ता हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी अझै बुझौँ त। यहाँ उपभोक्ताले 2340 रुपियाँ मूल्य अभिवृद्धि कर तिर्नुपर्छ। उक्त रकम सरकारी कोषमा जम्मा हुँदा उत्पादकले कति बुझाएको रहेछ? 1300 रुपियाँ। डिलरले कति बुझाएको रहेछ? डिलरले के गर्दो रहेछ? डिलरले होलसेलरबाट 1625 रुपियाँ भ्याट रकम लियो, तर डिलरले उत्पादकलाई 1300 रुपियाँ जुन भ्याट रकम तिरेको थियो त्यो डिलरको चाहिँ आफ्नै खल्तीमा राख्छ 1300 रुपियाँ, अनि सरकारी कोषमा कति जम्मा गर्छ? 325 रुपियाँ। त्यस्तै होलसेलरले डिलर कहाँ कति भ्याट रकम तिरेको रहेछ? होलसेलरले डिलर कहाँ कति भ्याट रकम तिरेको रहेछ? 1625 रुपियाँ, तर उसले रिटेलरबाट कति लिँदो रहेछ भ्याट रकम? 1950 रुपियाँ। अनि होलसेलरले जुन डिलर कहाँ 1625 रुपियाँ भ्याट रकम तिरेको हो, उसले त्यो 1950 रुपियाँबाट 1625 रुपियाँ आफ्नै खल्तीमा राख्छ, र बाँकी 325 रुपियाँ चाहिँ कसलाई बुझाउँछ त? सरकारले बुझाउँछ। त्यस्तै रिटेलरले उपभोक्तासँग कति भ्याट रकम लिएको हो? 2340 रुपियाँ, तर रिटेलरले होलसेलर कहाँ कति भ्याट रकम बुझाएको थियो? 1950 रुपियाँ। त्यसैले रिटेलरले 2340 रुपियाँबाट 1950 रुपियाँ चाहिँ आफ्नै खल्तीमा राख्छ, र बाँकी रहेको 390 रुपियाँ सरकारी कोषमा जम्मा गर्छ। यसरी यो सबैलाई जोड्यौँ भने कति हुँदो रहेछ त? 2340 रुपियाँ हुँदो रहेछ। सबैले तिरेको भ्याट रकम फिर्ता हुँदो रहेछ, तर उपभोक्ताले तिरेको भ्याट रकम चाहिँ फिर्ता हुँदैन। यसलाई अझै हेरौँ त। अब प्रत्येक तहमा बढेको मूल्यको आधारमा हेर्दाखेरि हेर्नुहोस् त, उत्पादकले कसैसँग टेलिभिजन किनेको होइन, उसले आफैले निर्माण गरेको हो। त्यसैले उत्पादकले पहिलोचोटि जुन मूल्य कायम गर्छ टेलिभिजनको, त्यो पुरै मूल्यलाई नै हामी थप मूल्य हामी भन्छौँ। त्यसैले उत्पादकले कति मूल्य राखेको थियो? 10,000 रुपियाँ। अनि 10,000 को 13% कति हुन आयो त? हेर्नुहोस् त, 10,000 को भनेको गुणा, प्रतिशतलाई हटाउन 100 ले भाग गर्नुपर्छ, रु 1300। त्यसैले उत्पादकले 1300 रुपियाँ सरकारी कोषमा जम्मा गर्छ। डिलरले कति गर्छ हेर्नुहोस् त, डिलरले कतिमा बेच्दो रहेछ टेलिभिजन? 12,500। 12,500 मा उत्पादकको मूल्य कति रहेछ? 10,000। घटाइदिउँ भने कति? यो उत्पादकदेखि डिलरसम्म आइपुग्दाखेरि कति मूल्य थप भयो त? 12,500बाट 1,000 माइनस गरेपछि कति मूल्य थप भयो त? 2,500 रुपियाँ। अनि जुन स्टेजमा जति मूल्य थप हुन्छ त्यो थप भएको मूल्यमा लाग्ने करलाई नै हामी के भन्छौँ त? मूल्य अभिवृद्धि कर भन्छौँ। त्यसैले उत्पादकदेखि डिलरसम्म आइपुग्दाखेरि कति मूल्य थप भएको रहेछ त? 2,500 रुपियाँ थप भएको रहेछ। अनि 2,500 को 13% कति हुन्छ त? 325 रुपियाँ हुन्छ। त्यसैले डिलरले 325 रुपियाँ भ्याट सरकारी कोषमा जम्मा गर्छ। त्यस्तै होलसेलरले, अब डिलर कहाँबाट होलसेलरमा आइपुग्दाखेरि हेर्नुहोस् त, 12,500बाट कति मूल्य यसको हुन जान्छ? 15,000 रुपियाँ। भने डिलरबाट होलसेलरमा आउँदाखेरि कति मूल्य थप भएको हो? 15,000बाट 12,500लाई माइनस गर्नुहोस्, कति? 2,500 रुपियाँ। अनि 2,500 रुपियाँको 13% कति हुन्छ त? 325 रुपियाँ। त्यसैले होलसेलरले सरकारी कोषमा कति जम्मा गर्छ त? 325 रुपियाँ। अब होलसेलरबाट रिटेलर कहाँ आइपुग्दाखेरि हेर्नुहोस् त, 15,000 को टेलिभिजन रिटेलरले कतिमा बेच्दो रहेछ त? 18,000 मा। भने होलसेलरबाट रिटेलर कहाँ आइपुग्दाखेरि टेलिभिजनको मूल्य कति थप गरिएको रहेछ? 3,000 रुपियाँ। अनि 3,000 को 13% कति त? 390 रुपियाँ। त्यसैले रिटेलरले सरकारी कोषमा कति जम्मा गर्छ त? 390 रुपियाँ जम्मा गर्छ। अब यो सबै रकमलाई जोड्यो भने कति हुन्छ त? हेर्नुहोस् त, 2,340 रुपियाँ हुन्छ। अनि यो 2,340 रुपियाँ भ्याट रकम कसले तिरेको हो त? उपभोक्ताले तिरेको हो। सबैको भ्याट रकम फिर्ता हुन्छ, तर उपभोक्ताको भ्याट रकम चाहिँ फिर्ता हुँदैन। बुझ्नुभयो? ठिक छ। अब अभ्यासको केही हामी प्रश्नतर्फ लागौँ त। विद्यार्थी भाइ बहिनीहरू, यो हेर्नुहोस् त, यो तपाईँको अभ्यासको प्रश्न हो। दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस्। यहाँ के दिएको रहेछ हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य दिएको रहेछ, अर्थात् यो मूल्यमा मूल्य अभिवृद्धि कर चाहिँ जोडिएको छैन। त्यस्तै मूल्य अभिवृद्धि करको दर दिएको रहेछ। अनि हामीले निकाल्नु पर्ने के छ त? मूल्य अभिवृद्धि करको रकम निकाल्नु पर्ने छ। तपाईहरुको विचारमा कुन प्रश्न गरौँ त?
ठिक छ, ग भन्नुभयो, म ग प्रश्न नै गरेर देखाउँदैछु। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो सबै प्रश्न एकै नाचको छ। म ग नम्बर गरेर देखाउँदैछु, 1 को ग। हेर्नुहोस् त के दिएको रहेछ, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य दिएको रहेछ। हेर्नुहोस् त यहाँ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, कर बाहेकको मूल्य कति रहेछ त? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ त? रु 6000 रहेछ। हेर्नुहोस् है, अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ? हेर्नुहोस् त, मूल्य अभिवृद्धि करको दर कति रहेछ? 13%। अनि हामीले के निकाल्नु पर्नेछ त? मूल्य अभिवृद्धि कर रकम। हेर्नुहोस् त, अब मूल्य अभिवृद्धि कर रकम, मूल्य अभिवृद्धि कर रकम कति प्रतिशत कर तिर्नुपर्छ त? 6000 को, रु 6000 को 13%। हेर्नुहोस् त, रु 6000 को 13%। अब हेर्नुहोस् त, यो रु 6000 जस्ताको त्यस्तै, को भनेको गुणा हो, प्रतिशतलाई हटाउन कतिले भाग गर्नुपर्छ त? 100 ले भाग गर्नुपर्छ। अब 6000 लाई 100 ले भाग गर्नुस् त कति हुन्छ? 6000 लाई 100 ले भाग गर्नुस् त कति भयो? 60 भयो। ठिक भन्नुभयो, भने यो रु 60 गुणा 13 कति हुन्छ त? गुणा गर्नुस् त, मुखैले गर्दा पनि हुन्छ, र अब 9 क्लासमा तपाईले क्याल्कुलेटर पनि युज गर्न पाउनुहुन्छ। भन्नुस् त कति हुन्छ? 13 6 जा 78 भन्नाले 780 कति रहेछ त? मूल्य अभिवृद्धि कर रकम कति हुन्छ त? 780 रुपैयाँ हुन्छ। ठिक यही तरिकाले बाँकी प्रश्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, शाबास, बाँकी प्रश्न यही तरिकाले गर्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त 2 नम्बर प्रश्न, दिएको तालिकाको आधारमा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर्नुहोस्। मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हामीले निकाल्नु पर्नेछ। भन्नाले मूल्य अभिवृद्धि कर बाहेकको मूल्य हामीले पत्ता लगाउनु पर्नेछ सबैमा, र यो मूल्य भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्यहरू हुन्, र मूल्य अभिवृद्धि करको दर चाहिँ हामीलाई दिएको छ कति प्रतिशत? 13%। भन्नाले मूल्य अभिवृद्धि कर बाहेकको मूल्य हामीले निकाल्नु पर्नेछ। कुन गरौँ त? ठिक छ, क नम्बर नै गरेर हेर्दैछु। ल हेर्नुहोस् है, 2 को क। हेर्नुहोस् त के दिएको छ यहाँ, मूल्य अभिवृद्धि कर सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य, कर सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य कति रहेछ त? ठिक भन्नुभयो, रु 3616 रुपैयाँ। अनि मूल्य अभिवृद्धि करको दर कति रहेछ? हेर्नुहोस् त, मूल्य अभिवृद्धि करको दर कति रहेछ? 13%। हामीले के निकाल्नु पर्नेछ? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य। मानौ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य
लाई एक्स मानौँ, रु एक्स मानौँ भन्नाले हामीले के निकाल्नु पर्ने छ यहाँ? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य र मूल्य अभिवृद्धि कर बाहेकको मूल्यलाई हामीले के मानेका छौँ? एक्स मानेका छौँ। त्यसैले एक्स को मान जुन हुन्छ त्यो हाम्रो के हुन्छ त? उत्तर हुन्छ, अर्थात् एन्सर हुन्छ। अब हेरौँ त, पहिले मूल्य अभिवृद्धि करको रकम निकालौँ। हेर्नुहोस् त, मूल्य अभिवृद्धि करको रकम, मूल्य अभिवृद्धि करको रकम कति हुन्छ त? मूल्य अभिवृद्धि कर बाहेकको मूल्यलाई हामी के मानेका छौँ? एक्स मानेका छौँ। र यो एक्समा मूल्य अभिवृद्धि कर कति प्रतिशत बुझाउनु पर्ने हुन्छ हामीले? 13%। त्यसैले रु एक्स को 13%, भने रु नै भयो। एक्स कोलाई हटाउन हामीले गुणाको चिन्ह दिनुपर्छ 13, अनि प्रतिशतलाई हटाउन 100 ले भाग गर्नुपर्छ। भने एक्स गुणा 13 भनेको कति भयो त? 13x भयो बाई 100। यो मूल्य अभिवृद्धि करको रकम भयो। अब मूल्य अभिवृद्धि कर सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य भन्नाले मूल्य अभिवृद्धि कर बाहेकको मूल्यमा मूल्य अभिवृद्धि करको रकम हामीले थप्नु पर्ने हुन्छ। त्यसैले मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ त? हेर्नुहोस् त, रु एक्स रहेछ। अनि त्यसमा मूल्य अभिवृद्धि करको रकम कति आएको रहेछ? हेर्नुहोस् त, 13x/100 रहेछ। हेर्नुहोस् त, अब यो x को डेनोमिनेटरमा केही छैन भने कति छ त? 1 छ। 1 र 100 को एलसीएम कति भयो त? 100 नै भयो। 100 जा 100, त्यसैले यो x लाई कतिले मल्टिप्लाई गर्नुपर्छ? हामीले 100 ले मल्टिप्लाई गर्नुपर्छ। यो 100x भयो, प्लस 100 1 जा 100, त्यसैले 13x 1 जा 13x हुन्छ। हेर्नुहोस् त, यो कति भयो? रु 100x प्लस 13x भनेको कति भयो त? 113x बाई 100। हामीले निकाल्दाखेरि मूल्य अभिवृद्धि कर सहितको मूल्य कति भयो त? 113x बाई 100। तर प्रश्नले मूल्य अभिवृद्धि कर सहितको मूल्य कति दिएको रहेछ त? 3616। त्यसो भए यो पनि मूल्य अभिवृद्धि कर सहितको मूल्य हो र यो पनि मूल्य अभिवृद्धि कर सहितको मूल्य हो। त्यसैले यो दुईटै मूल्य त के हुनुपर्छ? बराबर हुनुपर्छ। हामीले निकाल्दाखेरि, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले निकाल्दाखेरि मूल्य अभिवृद्धि कर सहितको मूल्य कति रहेछ? 113x बाई 100। तर प्रश्नले मूल्य अभिवृद्धि कर सहितको मूल्य कति दिएको रहेछ? 3616। भने यो दुईटै मूल्य त बराबर हुनुपर्छ। त्यसैले हामी प्रश्न अनुसार 113x/100 यो भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्य र प्रश्नले मूल्य अभिवृद्धि कर सहितको मूल्य कति भनेको छ? 3616। हेर्नुहोस् त, और x इक्वल्स टू यो क्रस मल्टिप्लाईले 100 माथि जान्छ, 3616 गुणा 100 डिवाइड बाई 113, 100 डिवाइड बाई 113। विद्यार्थी भाइ बहिनीहरू, अब यो क्याल्कुलेटरले गुणा गरेर हेर्नुहोस् त, कति आयो? क्याल्कुलेटरले हिसाब गर्दाखेरि ठिक भन्नुभयो, कति आयो? 3200। अतः मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, कर बाहेकको मूल्य कति हुने भयो त? रु 3200। बुझ्नुभयो? ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी
मूल्य अभिवृद्धि कर भनेको के हो, मूल्य अभिवृद्धि करले उत्पादनदेखि वितरणसम्मको विभिन्न तह वा चरणमा कसरी काम गर्छ भनेर हिसाब गरेर हेर्यौँ। त्यस्तै मूल्य अभिवृद्धि करसँग सम्बन्धित केही अभ्यासका प्रश्नहरू पनि समाधान गरेर हेर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अभ्यासको प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 का बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनुहोला। मूल्य अभिवृद्धि कर सम्बन्धी थप अभ्यासका प्रश्नहरू लिएर अर्को कक्षामा उपस्थित हुने नै छौँ। हस्त त्यतिन्जेलको लागि नमस्कार।